पनि देखाएको छ 248 भ्युज। यहाँ तपाईको ओभरभ्यू अहिले यहाँबाट यसलाई क्लिक गरेर फलोअर्स लाइभ कति छ टिकटक ओपन गर्नुस्। टिकटक ओपन गर्नुभयो भने मीमा जानुस्। मीमा जानुभयो भने थ्री डटमा क्लिक गर्नुस्। थ्री डटमा जानुभयो भने तपाईँ म्यानेज एकाउन्टमा क्लिक गर्नुस्। स्विच टु प्रो एकाउन्ट देखाएको त्यसपछि तपाईँकोमा यस्तो इन्टरफेस आउँछ। तपाईँ क्रिएटर हो या बिजनेसमा क्रिएटरमा क्लिक गर्छु। त्यसपछि कन्टिन्यूमा जान्छु। कन्टिन्यूमा जानुभयो भने तपाईँले यहाँबाट तपाईँ जेसुकै हो तपाईँले सिलेक्ट गर्नुपर्ने हुन्छ। पब्लिक फिगर अथवा पर्सनल ब्लग। म चाहिँ पर्सनल ब्लगमा क्लिक गर्छु। त्यसपछि तपाईँको कार्य यस्तो इन्टरफेस मेल हो या फिमेल हो। म चाहिँ मेल त्यसैले मेलमा गराउँछु। तपाईँ फिमेल हो भने फिमेलमा गर्न सक्नुहुन्छ। त्यसपछि डन गरिदिनुहोस्। मानौँ अब तपाईँले तपाईँको भिडियोमा भ्युज हेर्न चाहनुहुन्छ भने तपाईँले सक्नु भिडियो ओपन गरेँ। यहाँ तल पनि देखाएको छ 248 भ्युज भनेर। तपाईँले यहाँबाट यसलाई क्लिक गरेर पनि यहाँबाट हेर्न सक्नुहुन्छ। भिडियोमा भ्युज कति छ, लाइक कति छ, सेयर कति छ, कमेन्ट कति छ, त्यसपछि कुन कुन देशबाट हेरियो सब यहाँ देखाउँछ। भिडियो हेरेर फलो गरे कि गरेनन्, कति पर्सेन्टले गरे यहाँ देखाउँछ। तपाईँ आफ्नो टिकटकको पुरा डिटेल हेर्न चाहनुहुन्छ भने थ्री डटमा जानुहोस्। त्यसपछि तपाईँलाई क्रिएटर टुल्स भन्ने अप्सन आएको छ। यहाँ जानुहोस्। त्यसपछि एनालिटिक्समा जानुहोस्। त्यसपछि यहाँ तपाईँको ओभरभ्यू, कन्टेन्ट, फलोअर्स, लाइभ कति छ सब यहाँ देखाउँछ।